प्रदेश नम्बर 5 को पवित्र धार्मिक एवं पर्यटकीय तीर्थस्थल स्वर्गद्वारीले परिचित प्युठान जिल्लामा 9 स्थानीय तह छन्। 2 नगरपालिका र 7 गाउँपालिका मध्ये मान्डवी गाउँपालिका पनि एक हो। भौगोलिक हिसाबले 113.08 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो गाउँपालिका जिल्लाकै सबैभन्दा सानो गाउँपालिका हो। यसको उत्तरमा स्वर्गद्वारी र प्युठान नगरपालिका, पश्चिममा दाङको बङ्गलाचुली गाउँपालिका, दक्षिणमा सरुमारानी गाउँपालिका, पूर्वमा एरावती र मल्लरानी गाउँपालिका पर्दछन्। विभिन्न जात जाति तथा धर्म मान्ने व्यक्तिहरूको बसोबास रहेको छ। राष्ट्रिय जनगणना 2068 अनुसार सबैभन्दा बढी 6072 जना मगर जाति यो गाउँपालिकामा छन्। यस्तै गरी दोस्रोमा क्षेत्री 4485 जना र तेस्रोमा 1732 जना दलित समुदायको बसोबास रहेको छ। यो गाउँपालिकाका बासिन्दाको मुख्य आमदानीको स्रोत कृषि व्यवसाय हो। यसैगरी वैदेशिक रोजगारी पनि अर्को ठूलो स्रोतको रूपमा रहेको छ। परम्परागत कृषि प्रणाली व्यवसायको विकल्प खोजिरहेका यहाँका बासिन्दा आधुनिक जीवनशैलीमा आकर्षित हुन थालेका छन्। गाउँपालिका शैक्षिक हिसाबले मध्यम छ। यहाँ सामुदायिक र संस्थागत गरी 4 माध्यमिक विद्यालय, 6 निम्न माध्यमिक विद्यालय र 18 प्राथमिक विद्यालय गरी 28 शिक्षण संस्थाहरू सञ्चालित छन्। भौतिक र शैक्षिक गुणस्तर युक्त शैक्षिक संस्थाहरू उपलब्ध भएकाले विद्यार्थीहरूलाई अन्यत्र जानुपर्ने बाध्यतालाई कम गराएको छ। मान्डवीले स्थानीय बासिन्दाहरूलाई गाउँघरमै स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले देवीका स्थान स्वास्थ्य चौकीमा पहिलो पटक ल्याब सेवा सुरु गरेको छ। यसले ल्याब परीक्षणका लागि जिल्ला अस्पताल बिजुवार र प्राथमिक स्वास्थ्य केन्द्र भिङ्री जानुपर्ने बाध्यता हटेको छ। गाउँपालिकाको केन्द्रमा 1500 अस्पताल सञ्चालनको प्रक्रिया अघि बढेको छ। लाई देखिने गरी काम गर्ने भन्दाखेरि भर्खर निर्वाचनबाट आउनुभएको उहाँहरूलाई पनि एक किसिमको प्रेसर भएको हुनाले यो वर्ष चाहिँ अलिक टुक्रे योजनाहरू भए र अर्कोतर्फ बाटोघाटोमा नै बढी बजेट लगभग 30-35% बजेट जति पूर्वाधार विकास क्षेत्रतर्फ नै खर्च भएको स्थिति छ र अहिले देखिने गरी भएका भनेका मुख्य गरी हाम्रा बाटा उदयपुर उदयस्थानदेखि उदयपुरबाट जोड्ने बाटो छ त्यो अलिकति देखिने काम कम्प्लिट हुन नसके पनि देखिने काम छ। त्यसै गरी हामी गाउँपालिकामा एउटा वृहत नर्सरी स्थापना गर्ने भनेर 14 नर्सरीको फाउन्डेसन बनाइसकेका छौँ। अर्को वर्ष त्यसलाई उत्पादन सुरु गर्ने हाइटेकमा लाने भनेर त्यसलाई अगाडि बढाएको छौँ। त्यसै गरी खेलकुदको माध्यमबाट अनुशासन र विकास समृद्धि हासिल गर्ने भनेर 152 जग्गामा यो गाउँपालिका मा खेलकुद मैदान बनाउने भनेर स्टेडियमका लागि खेलकुद मैदान सम्माउने काम भएको छ। अब त्यसलाई डिपिआर गरेर प्रदेश र केन्द्रसँग सम्पूरकोष अथवा बहुवर्ष योजना मार्फत 5 प्रदेशकै नमुना खेलकुद मैदान बनाउने र त्यसका माध्यमबाट विकास गर्ने भनेर एउटा त्यो काम भएको छ। त्यसै गरी नेपालमा 22-24 गरेर लगभग 50-55 राज्यहरू हुँदाखेरि नेपालको एउटा इतिहासमा एउटा मात्रै 52 जुन अधिकारीहरूले शासन गरेका थिए यो उदयपुरकोटमा जसका साबिकका गाविसहरू यही मान्डवी गाउँपालिका अन्तर्गत छ र त्यसको केन्द्र उदयपुरकोटमा भएको हुनाले त्यसलाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने ऐतिहासिकता प्रवर्धन गर्ने हिसाबले हामी त्यसलाई पनि एउटा देखिने गरी डिपिआर पनि निर्माण गरिसक्यौँ र त्यसलाई सामान्य बजेटले अन्य कामहरू पनि गर्दैछौँ। यो गाउँपालिका कला संस्कृतिले समेत धनी मानिन्छ। वडा नम्बर 1 को तिराममा 100 पुरानो मारुनी नाचलाई स्थानीयले जोगाइराखेका छन्। स्थानीय बुढापाकाका अनुसार विक्रम सम्बत 1974 सालदेखि तिराम गाउँमा मारुनी नाच नाच्ने परम्परा छ। गाउँकै माननीय भूतपूर्व सदस्य स्वर्गीय गिरिराज उपाध्यायले यस नाचको सुरुवात गर्नुभएको थियो। गाउँपालिकाले हराउँदै जान थालेको मारुनी नाचको संरक्षणका लागि 150,000 बजेट विनियोजन गरेर प्रतियोगिता सञ्चालन गराएको थियो। प्रतियोगितामा सबै वडासहित छिमेकी सरुमारानी गाउँपालिकाबाट युवा पुस्ताहरूको उल्लेख्य र उत्साहपूर्ण सहभागिता रह्यो। युवा युवती वृद्धा वृद्धाहरूले उत्साहजनक रूपमा मारुनी नाच देखाए। मारुनी नाचमा सोरठी, झमरा, कृष्ण चरित्र लगायतका प्रस्तुति देखाएर दर्शकहरूलाई मनोरञ्जन दिने गरिन्छ।
यसभित्र थुप्रै प्रस्तुति भए पनि जिल्लाका अत्यन्तै कम स्थानमा यस नाच देखाउने गरिन्छ। तिरामको लाम पोखरामा सञ्चालन गरिएको मारुनी नाच प्रतियोगितामा हजारौँ दर्शकहरूले अवलोकन गरेका थिए। पाँचवटा मिलेर बनेको यस गाउँपालिकाले सबै वडाका लागि पहिलो आर्थिक वर्षमा 5,85,70,500 रुपियाँ बजेट विनियोजन गरेको छ। सुरुवाती वर्षमा सडक निर्माणलाई प्राथमिकता दिएको छ। गाउँपालिकाकै सबैभन्दा धेरै बजेट देवीस्थान उदयपुरकोट स्वर्गद्वारी सडकका लागि जनसहभागितासहित 56,50,000 रुपियाँ बजेट छुट्टिएको थियो। आउँदो आर्थिक वर्षदेखि भौतिक निर्माणभन्दा व्यावसायिक कृषि खेती र सामाजिक सचेतनाका कार्यक्रमलाई प्राथमिकता दिएर कार्यक्रम सञ्चालन गर्ने गाउँपालिकाले योजना बनाएको छ। त्यसमा पनि धेरैजसो सडक निर्माणसहित पुस्तकालय स्थापना, खेल मैदान निर्माण, उदयपुरकोटको दरबार संरक्षण, नदी नियन्त्रण, प्रतीक्षालय निर्माण, मान्डवी माविको भवन मर्मत तथा फर्निचर खरिद, फोहोर व्यवस्थापन, मारुनी नाच संरक्षण, धर्मशाला निर्माण लगायतका कार्यक्रमहरू सञ्चालन गरिने भएको छ। उत्पादनमुखी आउटपुट रिजल्ट सकारात्मक हुने खाले योजनाहरूलाई मुख्य प्रायोरिटी दिएर काम गर्ने योजना अनुरूप अहिले हामीले सडकको गुरु योजना, खेलकुद मैदानको गुरु योजना र दरबार उदयपुरकोट दरबारको गुरु योजना र समग्र गाउँपालिकाको गुरु योजना हामीले तयार गरेका छौँ। त्यस अन्तर्गत गुरु योजना अन्तर्गत आएका योजनाहरूलाई मुख्य प्रायोरिटी दिएर हामी काम थालनी गरेका छौँ र अल्पकालीन योजनाहरू पनि जुन जनताहरूको लागि अति आवश्यक छ तर त्यो गुरु योजना अन्तर्गत परेका छैनन् त्यस्ता योजनाहरूलाई पनि हामीले प्राथमिकता साथ दिएर सामाजिक क्षेत्र, पूर्वाधार क्षेत्र र सबै पर्यटक क्षेत्र लगायत सबैमा हामीले विशेष जोड दिएका छौँ र पर्यटन क्षेत्रमा हाम्रो गाउँपालिकामा अवस्थित उदयपुरकोट दरबार 2224 पालामा बाहुनहरूले राज्य गरेको यो दरबारलाई यसलाई पर्यटकीय रूपमा विकास गर्नको लागि हामीले विभिन्न कामहरू गरेका छौँ जस अन्तर्गत अहिले यसको पूर्ण रूपमा डिपिआरको काम सम्पन्न भइसकेको छ र यसलाई अब लगत्तै प्रदेश र केन्द्रमा यसको योजनाहरू माग गरी र स्थानीय तहसँग सहकार्य गरी यो पर्यटन क्षेत्रलाई व्यापक रूपमा बनाई यस गाउँपालिकाकै पर्यटन प्रवर्धन गर्ने काम सुरु गरेका छौँ। कृषक परिचय पत्र र कृषकको वर्गीकरण गरी उहाँहरूले गरेको कृषि पेसाको क्षमता अनुसारको क ख ग बनाई उहाँहरूलाई विशेष अनुदान दिने कार्यक्रम लिएका छौँ। यस क्षेत्रको खेलकुद विकासको लागि यस गाउँपालिकामा एउटा नमुना स्टेडियमको अवधारणा अनुसार त्यसको काम सुरु गरेका छौँ र युवाहरूलाई खेलकुदसँग जोडेर देशको समृद्धितिर लम्कनको लागि खेलकुदलाई विशेष क्षेत्र बनाई गाउँपालिका स्तरीय अध्यक्ष कप खेलकुद कार्यक्रम र एउटा नमुना स्टेडियमको काम पनि सुरुवात भइसकेको छ र यस क्षेत्रको मुख्य समस्या भनेको खानेपानी। खानेपानीलाई विशेष तरिकाले हेर्नको लागि एक घर एक धारा कार्यक्रम अन्तर्गत धेरैभन्दा धेरै बस्तीहरूमा यो पहिलो वर्षमा आधारभूत आवश्यकता पुरा हुने गरी र दोस्रो वर्षमा सम्पूर्ण घरमा धारा पुर्याउने लक्ष्यका साथ खानेपानी क्षेत्रलाई विशेष पहल गरेका छौँ। स्थानीय तहमा जनप्रतिनिधिहरू चुनिएसँगै 5 वर्षभित्र गाउँपालिकाले मुहार फेर्ने स्थानीय बासिन्दाहरूको आशा छ। हाम्रो यहाँ चाहिँ खानेपानी र बाटोको अलि समस्या भएको कारणले गर्दा हामीले यहाँबाट जिताएका
पालिकाको अध्यक्षहरूले चाहिँ हामीलाई चाहिँ यो काम सम्पन्न गरिदिनुहुन्छ कि भन्ने हामी आशा राखिराखेका छौँ। तपाईँको यो वर्षको चाहिँ लगा उसमा चाहिँ बजेटमा त लगानी राखिदिनु भएको छ, आर्थिक वर्षमा पनि यस्तै लगानीहरू हालिदिनु भयो भने हामीलाई चाहिँ हामी खुसी रहन्थ्यौँ। त्यसलाई एउटा ऐतिहासिक रूपमा विकसित गरौँ भन्ने हाम्रो सोचाइ हो। त्यो भएपछि यहाँका जनताहरूको पनि केही योजनाहरूप्रति उत्साह हुने र सर्वसाधारणले पनि केही कुराको महत्त्व बुझाउन् भन्ने हाम्रो सोचाइ हो। र त्यसैले हामीले योलाई गाउँपालिका अथवा वडा कार्यालयबाट बजेट विनियोजन गराएर यहाँको ऐतिहासिक थल बनाउने कोसिसमा हामी लागेका हौँ। धेरै लामो समयपछि स्थानीय तहको चाहिँ चुनाव भएको छ र यहाँबाट नयाँ जनप्रतिनिधिहरू आउनु भएको छ र उहाँहरूले गर्नुपर्ने कामहरू थुप्रै छन्, तर पनि अहिले कर्मागत रूपमा गर्नुपर्ने कामहरू खास गरिकन विकास निर्माणका पूर्वाधारहरूमा अति आवश्यक प्राथमिकरण गरेर गर्नुपर्ने हुनु पर्थ्यो, तर खास गरिकन अहिले चाहिँ विकासको नाममा थुप्रै टाइपका बजेटहरूलाई साना साना टुक्रा टुक्रा पारेर खास गरिकन त्यसले उपलब्धि हासिल गर्न सकिराखेको छैन। खास गरिकन वडापालिका गाउँपालिका नगरपालिकाका सबै जनप्रतिनिधिहरूमा जनताको अपेक्षा कस्तो थियो भने खास गरिकन उपलब्धिमूलक कृषि स्वास्थ्य शिक्षा लगायतका थुप्रै क्षेत्रहरू छन्, त्यो सँगसँगै सडकका कुराहरू पनि अहिले ग्रामीण इलाकामा एकदम चाहिँ जल्दो बल्दो समस्याको रूपमा भइराखेको छ। यी कुराहरूमा उहाँहरूले प्राथमिकरण गरेर बजेटलाई चाहिँ केन्द्रीकरण गरेर विकासका कुराहरूमा उहाँहरूको चाहिँ एकीबद्धता अथवा सबैको कुरा जनप्रतिनिधिहरूको एउटै आवाज बन्न सक्यो भने मात्र विकास निर्माण हुनसक्छ। अहिले त्यसो गरिएको पाइन्न, खास गरिकन विभिन्न दलीय कारणले गर्दा आउँदो दिनहरूमा पनि विकास निर्माणमा उहाँहरूले जनप्रतिनिधिहरूको भोइस एउटै हुने गरिकन विकास निर्माण उहाँहरूले केन्द्रमा राखेर र चुनावको आफ्नो एजेन्डाहरूलाई केन्द्रमा राख्नुभयो, बिर्सिनु भएन भने खास गरिकन वडापालिका गाउँपालिका र नगरपालिकामा देखेका र जनताले गरेका अपेक्षाहरू पुरा हुन सक्छन्। साबिको तिराम, मर्खावाङ, नयाँ गाउँ, उदयपुर कोट र रम्दी गाविस हाल यस गाउँपालिकाको वडा कार्यालयको रूपमा स्थापित छन्। साबिको तिराममा पर्ने एकदेखि चार नम्बर वडा मिलाएर वडा नम्बर एक बनेको छ। अदुवा खेतीका लागि यस वडा प्रख्यात मानिन्छ। निर्वाचित जनप्रतिनिधि आइसकेपछि पहिलो आर्थिक वर्ष यस वडाको समग्र विकासका लागि 1,23,01,500 रुपियाँ बजेट विनियोजन गरिएको छ। पाँच वर्षको एउटा वडा एक नम्बर मण्डली गाउँपालिका नम्बर एकलाई एउटा नमुनाको वडा बनाउने लक्ष्य लिएको छु र यसमा भोलिका दिनमा सबभन्दा पानीको एक नम्बरमा पानी नै बढी समस्या छ। एक नम्बर वडामा यो पानीको समस्यालाई समाधान गर्नको निम्ति मात्रै नभएर बाटो हरेक कुराको लागि विकास निर्माणको काममा अगाडि बढ्ने जनताको लिएको छ। साबिको मार्कावाङ गाविस वडा नम्बर दुई भएको छ। नेपालकै नमुना लेकाली बाख्रा फर्म यसै वडामा सञ्चालनमा छ। छिमेकी जिल्ला दाङसँग जोडिएको यो वडामा अदुवा, हलेदो, टमाटर खेती राम्रो फल्ने गर्छ। आर्थिक वर्ष 74-75 लागि यस वडाको समग्र विकास निर्माण गर्न जनसहभागिता सहित 1,21,79,000 रुपियाँ बजेट विनियोजन गरिएको थियो। पुराना जुन काम गर्दै आइरहेका र पुनः त्यसमा प्लस गर्ने कुरा अब चान्चुनी कुरो पनि छैन र त्यसलाई नयाँ योजना नयाँ ढङ्गले त्यो परिपाटी मिलाएर लाउन सकियो भने सम्भवतः पाँच वर्षभित्रमा सबै त नभन अब विगतका दिनहरूभन्दा धेरै राम्रो कामहरू हुनसक्छ भन्ने लाग्छ मलाई। सम्भावनाहरू छन् र सम्भवतः त्यहाँ बाटो, बिजुली, पानी र तिनीहरूको सबै पुगिसकेपछि भन्नुहोस् न अब तपाईँको अब पर्यटकीय क्षेत्रहरू र बर्सातका पानीहरूलाई स्टोरेज गर्न सकेमा अनि त्यस्तै भन्नुहोस् न साना साना जलविद्युत योजनाबाट अरङहरू भयो अनि बाहेखोलाका पानीहरूलाई स्टोरेज गरेर त्यहाँ बिजुली उत्पादन गर्न सक्ने बन्ने जङ्गलहरूलाई संरक्षण गरेर र कहाँ कहाँबाट पहिरिनबाट विपद छेद विच्छेदबाट बचाउनको लागि त्यहाँ चाहिँ वृक्षरोपण गरेर होइन सबै क्षेत्रहरूमा
हेर्दाखेरि त्यहाँ मर्कमाङ गाविसको सन्दर्भमा अथवा त्यो मानवीय आपद दुईको हिसाबमा असाध्यै भन्नुहोस् न उर्वर चिजहरू छन् त्यहाँ, टमाटरदेखि र अदुवा खेतीका असाध्यै राम्रो छ र नेपालकै अब चिनिने खालको दलबार केसीको एउटा बाख्रा पालन भनौँ हामी भर्खरै गएर हेऱ्यौँ, त्यसले पनि एउटा राम्रो चाहिँ उदाहरणीय स्वरूप ल्याएको छ। त्यस कारण पनि अब यी चिजहरू त पर्यटकीय बङ्गला चुलीको पर्यटकीय क्षेत्रलाई ल्याएर हामीले भर मजदुर भन्नुहोस् न पर्यटनहरू भित्राउन सक्यो भने अब त्यसमा पनि एउटा आम्दानीको स्रोत बन्ने ओबड खाबडोहरू छन्, त्यसलाई व्यवस्थित गर्न पनि विशेष पहल गर्ने कुरा र ओझेलमा परेका त्यहाँका मर्कमानका जनतालाई कसरी व्यवस्थित गर्ने र विदेशतिर पलायन भइरहेका युवाहरूलाई अब सम्भवतः अब त्यस्तो किसिमको ढङ्ग मिलाएर र युवाहरूलाई पनि अब हामीले व्यवस्थित गर्न सक्यो भने सम्भवतः मर्कमानको लागि राम्रो ठाउँ बनाउन सकिनेछ र 5 वर्षभित्र सम्भवतः त्यो गर्ने चाहिँ इच्छा राखेको छु। पुरानो नयाँ गाउँको सबै वडालाई मिलाएर वडा नम्बर 3 बनेको छ। गाउँपालिकाको कार्यालय समेत यसै वडामा पर्दछ। यो वडा रोल्पा प्युठान सडकसँगै जोडिएको छ। वडाको समग्र विकास निर्माणका लागि पहिलो आर्थिक वर्षमा जनसहभागितासहित 1,13,26,000 रुपियाँ बजेट विनियोजन भएको थियो। सडक बत्ती भए, सडक बत्ती छैनन् र जाने साफ सबै बजारमा त्यस्ता किसिमका ऊ छैनन्, सफाइ चाहिँ छैनन्, त्यसलाई हामी केही कोसिस गर्नेछौँ र विद्यालयमा हामी मैले र खानेपानीमा केही कोसिस गरेर केही अगाडि एउटा माण्डवी गाउँपालिकाको कार्यालय पनि यही 3 नम्बर वडा भए हुनाले मैले केही जानकारी पहल गरेर जानकारी अब मेरो एक्लै प्रयासले त हुने छैन तर भए पनि अब समाजलाई जानकारी आफ्नो समेटेर एउटा समावेशीबाट लगाएर केही गर्ने जमर्को गरेका छौँ। साबिकै उदयपुरकोट गाविस वडा नम्बर 4 कायम भएको छ। अन्य वडाको तुलनामा यस वडा दुर्गम क्षेत्रमा पर्दछ। पहिलो आर्थिक वर्षमा वडाको समग्र विकास गर्न गाउँपालिकाले 1,08,11,000 रुपियाँ बजेट छुट्याएको छ। अब 4 वर्षभित्रमा यो वडालाई सबै घरधुरीमा खानेपानीको पहुँच पुगेको र बस्तीहरूमा सडक विस्तार गर्ने र यो सबैभन्दा महत्त्वपूर्ण यो शिक्षालाई यो वडामा एउटा मात्रै मावि भएको हुनाले त्यही पनि निजी प्रस्तावद्वारा चढ्या हुनाले यसलाई +2 सञ्चालन गर्ने योजना अहिलेको हिसाबमा जनतालाई पहिलेभन्दा धेरै सेवा भयो भन्ने अनुभूति पनि बस्ती बस्तीमा पुग्दाखेरि गर्छन् र मैले आजसम्म म बिहान हामी यहाँ अफिस बस्यौँ भने कर्मचारी पनि केही सहयोग गर्नुभएको छ। बिहान 5 बजेदेखि पनि साँझ 7-8 बजेसम्म पनि अफिस बस्दाखेरि काम सञ्चालन गरेर सेवा प्रवाहमा कुनै पनि कन्जुसाई नगरिकन सेवा प्रवाह गरिएको छ। पहिलेको पुरै रम्दी गाविस वडा नम्बर 5 बनेको छ। यस वडाको विकास निर्माणका लागि पहिलो आर्थिक वर्षमा 1,19,33,000 रुपियाँ बजेट विनियोजन गरेको छ। व्यावसायिक कृषि खेतीलाई पहिलो प्राथमिकता दिएर वडाले कार्यक्रमहरू अघि सारेको छ। म यो रम्दी माण्डवी गाउँपालिका 5 नम्बर वडालाई यो चाहिँ कृषिमा बढी फोकस दिने किनभने हाम्रो अहिले यहाँ अहिले पानी नभएको ठाउँमा पानी चाहिँ उपलब्ध गराइदिने चाहिँ कृषिलाई बढी फोकस दिने एउटा प्लान सोच र यता भाइ अब बस्ती स्तरमा नपुगेको ठाउँमा बाटो लैजाने 5 वर्षभित्र मैले हर गाउँमा चाहिँ बाटो लैजाने 5 वर्षभित्र गाउँपालिकामा भएका सम्भावनाहरूको विकास गर्न सके साँच्चिकै आर्थिक रूपमा धेरै परिवर्तन गर्न सकिने देखिन्छ। रम्दीको चुनढुङ्गा, टमाटर, तिराम, मर्कवाङको अदुवा, हलेदो खेती, कोइला खानी, नेपालकी नमुना लिकाली बाख्रा फर्म, विभिन्न खोलामा निकाल्न सकिने लघु जलविद्युत आयोजना निर्माण गर्न सके गाउँपालिकाका जनताको जीवनमा गुणात्मक परिवर्तन गर्न सकिने सम्भावना छ। प्रदेश नम्बर 5 पर्ने एकमात्र झिमरुक जलविद्युत आयोजना बुटोल पावर कम्पनी लिमिटेड समेत यसै गाउँपालिकाको वडा नम्बर 3 स्थित नयाँ गाउँ दारिम चौरमा रहेको छ। विद्युत आयोजना गाउँपालिकाको दिगो आर्थिक स्रोतको रूपमा रहेको छ। सञ्चार माध्यमले समेत माण्डवी गाउँपालिकाले गरेको गतिविधिहरूको बारेमा प्राथमिकता दिएर समाचार सम्प्रेषण गरेका छन्।
मान्डवी गाउँपालिका गाउँ कार्यपालिकाको आर्थिक सहयोगमा मान्डवी गाउँपालिकाको स्थिति चित्रण गर्ने गरी निर्माण गरिएको भिडियो डकुमेन्ट्री।